नमस्ते साथीहरु, आज हामीले Redmi को नयाँ मोडल A3 को FRP जुन हाम्रो गुगल आईडी चाहिँ कसरी हटाउने बाइपास गर्ने भन्ने सिक्ने छौं। यसको लागि हामी सुरुमा हाम्रो नेपाल राखेर हुँदैन। यसको लागि कन्ट्री म पाकिस्तान राख्छु। तपाईहरुले पनि यसरी गर्न सक्नुहुन्छ। अब सेटअप गर्दै जाउँ। हामीले आफूले राखेको जीमेल आईडी बिर्सेको खण्डमा कसरी गर्ने भनेर हामी सिक्दै छौं। यसको लागि हामी वाइफाई हाल्छौं। हेर्नु होला, वाइफाई तपाईहरुले हाल्नु होला। हामी आफ्नै घरमा बसेर पनि यसरी मोबाइलमा राखेको जीमेल आईडीले चाहिँ बाइपास गर्न सक्नुहुन्छ बिर्सेको खण्डमा। यसरी मैले वाइफाई हाली, तपाईहरुले पनि वाइफाई हाल्नु होला। सुरुमा तपाईको सेटअप गरौँ हामीले। हेरौँ, त्यही पनि ठिकै छ, हामीले टाइम लाग्छ। हामी यो यसलाई किन गर्नु, माथि ताल चलाइरहेकै छ। अब हामी यसलाई ब्याक गरेर फेरि हामी होम बटनमा आउँछौं। अब यसको लागि अहिलेको नयाँ मोडलहरुमा हामी मोबाइलको सेटिङ भित्र छिर्नलाई गाह्रो हुन्छ। यसको लागि हामीसँग चाहिँ हेर्नु होला, इमर्जेन्सी मोड छैन। यसको लागि हामी सिमको आवश्यकता पर्छ। एउटा लक लागेको सिम, मसँग एउटा लक लागेको सिम छ। यही तपाईहरुलाई सिम लक राखेर पनि गर्न सक्नुहुन्छ। यसरी सिम हालौं। सिम हालेपछि मोबाइलमा सुरुमा लक माग्छ। अब हेर्नु, तल्लोबाट इमर्जेन्सीको अप्सन आयो। हामी त्यो अप्सन आउनेबित्तिकै यसलाई इमर्जेन्सीमा कल गर्छ, 112 मा कल गर्छौं। हेर्नु होला, अब यसमा तपाईको लोकेसन देखाउँछ। देखाएन भने फेरि ब्याक आएर फेरि गर्ने हामी। जबसम्म लोकेसन देखाउँदैन तबसम्म हामी गरिराख्नु पर्छ 112 मा। हेर्नु होला, अब लोकेसन देखायो। यसलाई क्लिक गरौँ। जबसम्म क्लिक हुँदैन तबसम्म हामीले क्लिक गर्नुपर्छ यसलाई। हेर्नु होला, यो क्लिक हुन्छ। क्लिक भइसकेपछि क्लिक हुन्छ। तपाईसँग क्लिक भइसकेपछि अब यसमा लक मागे फेरि हामी लक हान्दियौ। अगाडि लक हानेपछि फेरि अब हाम्रो अघिको जुन म्याप चाहिँ खुल्छ। हेर्नु होला, म्याप खुलेपछि यसमा धेरै ठाउँको अप्सनहरु देखाएको हुन्छ। यसमा हामीले जुनसुकै भयो भने एउटा क्लिक गरौँ हामीले, किनकि यसमा एउटा शेयरको अप्सन आउनु पर्ने हुन्छ। त्यसको लागि हेर्नु होला, यसमा हो। अब आयो डाइरेक्सन, सेभ गर्ने या शेयर गर्ने। हामीले शेयर गर्नुपर्छ। शेयर गरेपछि यहाँ मेसेजमा गएर यसमा मेसेज पठाउने हामी यसको लागि न्यू गरौँ। अब हामी यसको लागि हामी 112 मै पठाउँ। फेरि पनि इमर्जेन्सीमा मेसेज चाहिँ हामीले यहाँ भएकोलाई डिलिट गरेर www.youtube.com भनेर हामी टाइप गरेर यसलाई 112 मा सेन्ड गर्छौं। हेर्नु होला, अब माथि YouTube को अप्सन आउँछ। हामी यसलाई क्लिक गर्छौं। क्लिक गरेपछि यसमा YouTube खुल्छ। हेर्नु होला, यसको लागि हामी एलो गर्दियौं। जे अप्सन आयो नि YouTube खुल्यो। अब हामी माथि मान्छेको साइनमा क्लिक गर्छौं। अब यसको सेटिङमा जान्छौं। सेटिङमा गएपछि हामी तल एबाउटमा जान्छौं। हेर्नु होला, एबाउटमा गइसकेपछि YouTube टर्म अफ सर्भिसमा जान्छौं। अब यहाँ दुईटा ब्राउजर रहेछ यो मोबाइलमा। दुईटा ब्राउजरमा हामीले गुगल क्रोममै सही छ, क्रोमलाई गरौँ। जुन ब्राउजर गर्दा पनि केही फरक पर्दैन। यसमा हामी युजर नहालिकन एकाउन्ट जुन उता युजरमा क्लिक गर्छौं। अब आयो हाम्रो यसमा ब्राउजर खुल्यो। ब्राउजर खुलिसकेपछि यसमा FRP को धेरै साइटहरु छ। हामीले जुन साइट युज गर्दा पनि हुन्छ, कुनै केही फरक पर्दैन। हेर्नु होला, धेरै छ। हामी माथिको जुन टपमा छ त्यसैले गरौँ। अब यसमा गइसकेपछि हामी हेर्नु होला, अब सेटिङ धेरै कुराहरु खुल्छ। हामी मात्र सेटिङमा जाउँ, यो किन धेरै लम्बा भिडियो बनाउनु। हेर्नु होला, यसमा गइसकेपछि हेर्नुस्, अब हामी सिस्टममा गएर अघिको रिजन जुन देश चाहिँ ठीक छ कि छैन हेर्छौं। हामी नेपालमा भयो कि भनेर ठीक छ भनेपछि हामी फर्केर आएर अब हामी एप्समा जान्छौं। अहिलेको नयाँ मोडलहरुको एप्समा गएर अब तल्लोपट्टि हेर्नु होला, एप्स ब्याट्री युज
भन्ने छ। त्यसमा गइसकेपछि अब हामी यसमा गएर गेट एप्स भन्ने छ। गेट एप्स यहाँ चाहिँ यसलाई हामी ओपन गर्छौँ। अब ओपन गर्छौँ। ओपन भइसकेपछि हेर्नु होला, केही गर्नु पर्दैन। यहाँ धेरै एप्सहरू देखाइरहेको छ, हामी यसलाई स्किप गर्छौँ। हामीले यो कुनै पनि चाहिएको छैन, स्किप गरौँ। स्किप गरिसकेपछि हामी यसमा माथि सर्च बार छ, त्यो सर्च बारमा गएर हामी सुपर ब्राउजर भनेर चाहिँ हामी टाइप गर्छौँ। हेर्नु होला, सुपर ब्राउजर पनि धेरै हुन्छ, हामीलाई यो मिनी चाहिँ चाहिन्छ। हेर्नु होला, सुपर ब्राउजर मिनी, यसलाई हामी क्लिक गरेर डाउनलोड गर्छौँ। हेर्नु, केही गर्नु पर्दैन, मात्र सुपर ब्राउजरलाई हामी डाउनलोड गर्छौँ। यो भिडियोलाई ध्यानपूर्वक हेर्नु होला। तपाईँले मजाले ध्यानपूर्वक हेर्नुभयो भने तपाईँले आफ्नो मोबाइल आफै बनाउन सक्नुहुन्छ एकदम सजिलोसँग। भिडियो स्किप नगरिकन हेर्नु होला। स्किप भयो भने तपाईँको तलमाथि हुन्छ, कहाँ पुग्यो झन् ढिलो हुनसक्छ। हामी सुपर ब्राउजर डाउनलोड हुँदैछ। सुपर ब्राउजर डाउनलोड भइसकेपछि हामी यसलाई फेरि ब्याक गर्नेछौँ। हेर्नु होला, सुपर ब्राउजर डाउनलोड भइसक्यो। अब हामी यसलाई डन भइसकेपछि हामी फेरि ब्याक गर्नेछौँ। हेर्नु होला, ओपन भनेर आयो, हामी ओपन नगरिकन ब्याक गर्छौँ। हेर्नु होला, अझै ब्याक गर्छौँ, ब्याक गर्छौँ अझ पनि। हेर्नु होला, ब्याक गरौँ अझै। हामी ब्याक आइसकेपछि अब एसेसिबिलिटीमा गएर हामी सर्टकट मेनु हामीलाई एलो गर्छौँ। हेर्नुहोस्, है खोल्छौँ। भिडियो एकदम ध्यानपूर्वक हेर्नु होला। यो खोलिसकेपछि हामी फेरि ब्याक गर्छौँ। हेर्नु होला, ब्याक गरेर फेरि हामी एप्समा जान्छौँ। धेरै ब्याक भयो, एक स्टेप, त्यही पनि केही छैन। फेरि हामी सेटिङमा गएर एप्समा जान्छौँ। एप्समा गएर फेरि पनि हामी एप्स ब्याट्रीमा गएर हेर्नु होला, गुगल प्ले सर्भिसमा गएर यसलाई सुरुमा डिसेबल गर्छौँ। केही आवश्यक पर्दैन, डिसेबल गर्छौँ। डिसेबल गरेपछि अब यसमा भएको डाटाहरूलाई पनि हामी स्टप गर्छौँ। अब हामी केही गर्दैन, पुरै ब्याक आउँछौँ। हेर्नु होला, एकदम सजिलोसँग हामीले गर्न सकिन्छ। ब्याक आउँदैछौँ, हामी केही गरेका छैन, हामीले मात्र ब्याक गर्ने हो। भिडियोलाई ध्यानपूर्वक हेर्नु होला। यो 2024 को सबभन्दा लेटेस्ट हो। हामी ब्याक मात्रै गरे हो, यसमा केही गरेका छैन। हेर्नु होला, हामी होम स्क्रिनसम्म, जुन सेटअप गर्ने होम अगाडिसम्म आउँछौँ हामी सुरुसम्म। हेर्नु होला, यहाँ गुगल प्ले सर्भिस चाहिँ डिसेबल छ, इनेबल गरौँ भनेर सोधिरहेको छ। हामी केही नगर्ने। अब हामी मात्र सेटअप गर्छौँ। हेर्नु होला, भिडियोलाई हामी सेटअप गर्छौँ। सेटअप गर्दै जाउँ, केही गर्नु परेन, मात्र सेटअप गर्ने हो। हेर्नु होला, अब हामी सेटअप गरेपछि एकछिन टाइम लाग्छ यो मोबाइलहरूको। हामी एकछिन वेट गरौँ। अब यो भिडियोलाई राम्रोसँग हेर्नुपर्छ हामीले। अलिकति मिस्टेक भयो भने फेरि नहुन सक्छ, फेरि फर्मेट गरेर फेरि सुरुदेखि गरिराख्नुपर्ने हुन्छ। त्यसैले हामीले ध्यानपूर्वक मिस्टेक नगरिकन गर्नु, एकदम हाम्रो काम सक्सेस हुन्छ। हेर्नु होला, हामी स्टेप बाई स्टेप गर्छौँ भने हेर्छौँ भने। हेर्नु होला, अब एकछिन यो सेटअप भइरहेको हो, हामीले केही पनि भएको छैन यसमा। एकछिन वेट गरौँ, नआत्ताउँ। हामी यस्तै नयाँ नयाँ भिडियो बनाएर आउँछौँ। त्यसैले तपाईँहरूले च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने फेरि सब्सक्राइब गर्नुहोस्, लाइक र कमेन्ट पनि गर्नु होला। तपाईँलाई यस्तै भिडियो नयाँ आउने बित्तिकै तपाईँलाई आओस् भन्ने चाहनुहुन्छ भने अल नोटिफिकेसन अन गरेर बेल आइकन दबाएर राख्नु होला। फ्यु मोमेन्ट भन्दैछ, हामी एकछिन यसलाई कुर्छौँ, कति बेर लाग्छ। भिडियो हाम्रो हुँदैछ, एकछिन हेर्नु होला, प्रोसेसमा छ। अब हेर्नुहोस्, अप्सन नेक्स्ट आयो एउटा डन्ट कपी, हामी डन्ट कपी गर्छौँ। यसको हामीलाई केही चाहिँ
चाहिएको छैन। डन कपी गर्छौँ। डन कपी अब हेर्नुहोस् है, चेकिङ फर अपडेट। अब किनकि हामीले अघि नै गुगल पे सर्भिस डिसेबल गरिसकेका छौँ, अब हामी यो डिसेबल हुँदैन। हामी हेर्नुहोस् है, यो 3 डटमा गएर यसरी सेटिङलाई खोल्न कोसिस गर्छौँ। भिडियो हेर्नु होला, मैले जुनलाई क्लिक गरेको छु त्यही गर्नु होला। अब बल्ल बल्ल ओपन भयो। हेर्नुहोस् है, कलर्स एन्ड मोसनमा गएर हेर्नु होला, डार्क थिम्स भन्ने छ, त्यसलाई पनि क्लिक गर्छौँ। अब हेर्नुहोस् यो सेड्युल छ, सेड्युललाई क्लिक गर्ने बित्तिकै हेर्नु है, टर्न अन द ब्याड टाइम भन्ने छ। अब हेर्नुहोस् ब्याड टाइम सेलेक्ट भयो। अब हामी त्यसलाई खोल्छौँ। खोलेन भने जतिसम्म खोल्दैन तबसम्म हामी गरिरहनुपर्छ। डन्ट। अब फेरि हामी यसैले नै क्लिक गर्छौँ। हेर्नु होला, अब यहाँ खुल्यो। हेर्नुहोस् है, अब हो अलि भनेको ध्यानपूर्वक होइन। अब यो हामी मान्छेमा जान्छौँ। अब यसमा जुनमा वा जे म्यासेज पठाउँदा नै हुन्छ, म्यासेज जाने होइन, हामीले एउटा प्रोसेस मात्रै गर्ने हो। जे नम्बर छ, जुन छ, सिलेक्ट गर्दा नि भयो, आफूले जे गर्दा नि भयो। यसबाट हामीले म्यासेज पठाउनु जरुरी छैन, एउटा म्यासेजको प्रोसेस मात्रै गर्ने हो सेयर गर्नलाई। हेर्नु 3 डटमा गएर हामी सेयर गर्छौँ। हेर्नुहोस् है, केही गर्नु परेन। हामी अब यसमा केही गर्ने छैन, पठाउनु छैन, हामीले कन्टिन्यू गरौँ। अब यसलाई हामी म्यासेजमा अब तल अघि हामीले सुपर ब्राउजर डाउनलोड गरेको छ, हामी सुपर ब्राउजर जाने हो। सुपर ब्राउजर गइसकेपछि अब हामी यस सबैले भनौँ क्यान्सल गरौँ। यसलाई पनि क्यान्सल गरिदिउँ, हामीलाई चाहिएको छैन। अब हामी यसमा गएर फेरि एफआरपी को यो ब्राउजर भएको नै एफआरपी को साइटमा जान्छौँ। एफआरपी बाइपास गरौँ। जुन साइट थाहा छ त्यही साइट गर्दा हुन्छ। हामीलाई यही सहिलो छ, यसैले क्लिक गरौँ। यति गरिसकेपछि अब हामीले हेर्नु होला, फेरि सेटिङ जाने मात्रै हो, केही गर्नै पर्दैन, जस्ट सेटिङ जाने। सेटिङ गइसकेपछि एप्समा जाने। अघि हामीले जसरी गुगल पे सर्भिसलाई डिसेबल गरेको छ त्यसरी अब हामी इनेबल गर्ने। हेर्नु होला, यहाँ तल गएर हेर्नुहोस् है, तलपट्टि एप्स ब्याट्री भन्ने छ, त्यहाँ क्लिक गरिसकेपछि हेर्नुहोस् अब हामी यसमा भएको गुगल पे सर्भिसलाई ओपन गर्छौँ र अघि डिसेबल थियो, अब हामी यसलाई इनेबल गर्छौँ। इनेबल गरिसकेपछि अब फेरि हामी फिर्ता आउँछौँ। अगाडि जहाँसम्म छ त्यहाँ फेरि धेरै अगाडि आउनु हुँदैन। अगाडि आयो भने फेरि हामी सुरुबाट गर्नुपर्छ। हामी जहाँसम्म पुगेर यो भित्र छिरेका छौँ अघि त्यहाँसम्म मात्रै जाने हो। हेर्नु होला, यहाँ विज्ञापन आइरहेछ, एकछिन वेट गरौँ, केही छैन। अब म यसलाई स्किप पनि गर्न सक्थेँ, तपाईँहरूलाई देखाउनलाई मात्रै हो। हेर्नु होला, अब यो यसलाई हामी ब्याक गर्दैछौँ। अझै विज्ञापन आयो, हामी एकछिन वेट गरौँ। यो विज्ञापन अब हेर्नुहोस् है, यहाँभन्दा अगाडि आउँदैन। अब कसरी अगाडि आउने त भन्ने कुरा तपाईँलाई चाहिएको छ। हेर्नु होला, धेरै मान्छेले यहाँ गएर अनबल लिन्छ। अब के गर्ने भन्दाखेरि यहाँ मोर अप्सन छ, हेर्नुहोस् है, बिचमा यहाँ मोर अप्सन छ। मोरमा गएर एक्जिस्ट गर्ने हो। हेर्नुहोस् है, मोरमा गएर एक्जिस्ट गरे मात्रै अगाडि आउँछ। सबै मान्छेहरू यहाँ गएर अल्झिन्छ, के भयो होला, कसरी यहाँसम्म गएर भएन भने होला। यसरी एक्जिस्ट गर्न नजाने खण्डमा हामी त्यहाँबाट फेरि अगाडि आउँदैन। हामी सबै ब्याक बिस्तारै आउँ, धेरै अगाडि आउने होइन, बिस्तार बिस्तार गर्नुपर्छ। धेरै अगाडि आयो भने फेरि हाम्रो काम हुँदैन। बिस्तारै अगाडि आउँदैछ हामी। अलिकति मोबाइल ह्याङ छ, तपाईँहरूले पनि फेरि ह्याङ भयो भने छ्याक्क नगर्नु होला, धेरै अगाडि आयो भने हुँदैन। अब हामी ब्याक आउने हो। मैले एकछिन यसमा के छ भन्ने मात्रै हेरेको। अब हामी ब्याक आइरहेछौँ। अब हेर्नु होला, यहाँबाट मोर अप्सन आयो। अब हामी सेटअप गर्छौँ। योभन्दा अगाडि ब्याक गर्नु हुँदैन है। योभन्दा अगाडि ब्याक आयो भने फेरि हामी सुरुको चरणमा आउँछौँ। यो सेटअप हुँदैछ। हेर्नुहोस्, हाम्रो काम लगभग अन्तिम भइसकेको छ। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र बेल आइकन दबाएर राख्नु होला। हाम्रो अब लगभग हाम्रो सेटअप सकिन लाग्यो, धेरै छैन। अब यो सेटअप भयो हुने बित्तिकै हाम्रो मेनु आउँछ। यसरी चाहिँ अब यसलाई हामी स्किप गरिदिउँ, केही गर्दैनौँ, हामी मात्र स्किप गर्ने हो। हेर्नु होला, भिडियोलाई सुरुदेखि अन्त्यसम्म।
एकछिन टाइम लिन्छ। यसरी हामीले नयाँ मोबाइलहरुको पनि यसरी आफैले सजिलैसँग बिना कम्प्युटर, बिना सफ्टवेयरको डङ्गोल, बिना अनलाइन हामीले FRP बाइपास चाहिँ यसरी गर्न सकिन्छ। एकैछिन वेट गरौँ। हेर्नु होला, मैले स्किप गर्न सक्थेँ किनकि हामीलाई कसरी गर्यो यो भिडियो काटेर जोडेको होला यताउता होला भन्ने लाग्ला भनेर मैले यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म अब स्किप गरेर अझ पनि केही छैन, हामी स्किप मात्रै गर्ने हो। त्यही भएर मैले यो लामो भयो भने भिडियोलाई यसरी बनाइरहेको छु। ल हेर्नुहोस्, हाम्रो काम सक्सेस भयो, मेनु आइसकेको छ।